भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नेपाल सरकार यहाँ दरबार काठमाडौँ नेपाल मिति 2080/5/21 विषय राजीनामा सार्वजनिक गरेको सम्बन्धमा प्रस्तुत विषयमा नेपाल सरकार राष्ट्रिय भूमि आयोग तनहुँमा मिति 78/2/4 गते विज्ञ सदस्यका रूपमा शपथ खाई भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या हल गर्न स्थानीय पालिकाहरूसँग हातेमालो गर्दै नेपालको संविधान भूमि सम्बन्धी ऐन गठन आदेश र कार्यविधिको अधीनमा रही इमान्दारपूर्वक क्रियाशील रहँदै अहोरात्र भूमिहीन दलित तथा सुकुम्बासीहरूको वर्षौँदेखि आफू जन्मिएको माटो टेक्ने ठाउँ बसेको झुपडी समेत आफ्नो नाममा नहुँदाको पीडा र दुःखका आँसुहरू पुस्न उनीहरूको हातमा लाल पूर्जा बाँड्ने तयारी अवस्थामा पुर्याउन यस आयोगमा बसेर मैले तनहुँ जिल्लाको 10 पालिकाहरूमा लागि पुगेसम्म इमान्दारपूर्वक काम गरेको कुरा सिङ्गो समितिलाई जानकारी नै भएको छ र पत्रकार साथीहरूलाई पनि अवगत गर्न चाहन्छु। विशेष गरी व्यास नगरपालिकाभित्र भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न म दत्तचित्त भएर लागिरहेको थिएँ। यसबीचमा व्यास नगरपालिका वडा नम्बर 14 नाप जाँचको काम समेत अगाडि बढाइएको थियो। म यो सँगसँगै देवघाट गाउँपालिका आबुझर्नी गाउँपालिका भानु नगरपालिका शुक्ला गण्डकी नगरपालिका र व्यास नगरपालिकामा नाप जाँचका कामहरू तीव्रताका साथ अगाडि बढिरहेको थियो भने म्याग्दे गाउँपालिका र बन्दीपुर गाउँपालिकाले निस्सा वितरण कार्य सम्पन्न गरिसकेका छन्। रिसिङ गाउँपालिका भिरिङ गाउँपालिका र भीमात नगरपालिकाले भूमिहीन सुकुम्बासीहरूको लगत सङ्कलन गरे तापनि निस्सा वितरण कार्य बाँकी रहेको थियो। यसबीचमा आबुझर्नी गाउँपालिकाले भने आफ्नो सबै वडामा नाप जाँचको काम सम्पन्न गरी वडा नम्बर 2 भूमिहीन दलित सुकुम्बासीहरूको लालपूर्जा बाँड्ने कार्य अन्तिम चरणमा पुर्याएको थियो। कम्तीमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई हातमा पूर्जा दिँदा आफू सहभागी भएर आफूले पसिना बगाएको जिम्मेवारी पुरा गर्ने तीव्र इच्छा हुँदाहुँदै पनि यही मिति 2080/5/5 राष्ट्रिय राजनीतिको गम्भीर विश्लेषण गरी एउटा राजनीति कर्मी समेत भएको नाताले स्वेच्छाले म नेकपा एमालेमा समाहित भएको हुँदा यस आयोगमा हिजो नियुक्ति हुँदाको पूर्ववत पार्टीको जिम्मेवारीमा नरहेको बेहोरा मैले सम्बन्धित पार्टीलाई त्यति बेला नै स्पष्ट पारिसकेको थिएँ। त्यसको जानकारी पत्र मिति 2080/4/30 जिल्ला भूमि आयोग तनहुँलाई समेत बुझाइसक्दा पनि मेरो राजनीतिक चरित्र र व्यक्तिगत इमान्दारितामाथि अफवाह फैलाउने गरी नेकपा एकीकृत समाजवादीको नाममा केही व्यक्तिहरूले रिसिभी साँधेर पत्रकार सम्मेलनको नाममा गरेको टिका टिप्पणीप्रति मेरो गहिरो स्मरण रहिरहेको छ। एउटा राजनीतिक दलबाट विजय भएर अर्को दल प्रवेश गरी झन्डा हल्लाएर हिँडेका नजिक हुन् वा एउटा सरकार हुँदा लिएका नियुक्ति जतिवटा सरकार आए पनि कानुनअनुसार समय अवधि नसकिँदासम्म सो पदमा रहेका प्रशस्त नजिकहरू छन्। तर पनि मैले विगतमा नै बोलिसकेको र मिति 2080/4/30 औपचारिक लिखित पत्र समेत जिल्ला भूमि आयोगमा पेश गर्दा गर्दै पनि मेरो विरुद्धमा पत्रकार सम्मेलनको नाममा व्यक्तिगत इगो पाली नेकपा यसको नाममा केही व्यक्तिहरूको अगुवाईमा गरिएको पत्रकार सम्मेलनका आक्षेपहरू म सिधै इन्कार गर्दछु। साथै आफ्नो राजनीतिक धर्म र निष्ठा ठानी आएको कामसँग सम्बन्धित कानुनहरूको सँगालो गठन आदेश ऐन कानुन र परिधिको अधीनमा रही सम्बन्धित पार्टीलाई आफ्नो स्थानमा नियुक्ति र निर्णय गर्न कुनै बाधा नपुर्याउने कुरा सार्वजनिक गर्दै आएको छु र यो राजीनामा मार्फत पनि सार्वजनिक गर्न चाहन्छु। यसबीचमा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न म सो पदमा रहँदा हृदयदेखि सल्लाह सुझाव र सहयोग गर्नुहुने सबैप्रति र सिङ्गो समितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मेरा विरुद्धमा केही भ्रम र कोकोहलो मचाएर धमिलो पानीमा माछा मार्ने कुचेष्टा र सपना देख्नेहरूप्रति पनि म यही राजीनामा पत्र मार्फत गहिरो स्मरणपूर्वक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। श्री राम कार्की, विज्ञ सदस्य, राष्ट्रिय भूमि आयोग, तनहुँ। धन्यवाद।